छिमेकी राज्य सिक्किममा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो शाखाको गठन भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ जज बजार स्थित केन्द्रीय कार्यालयमा आयोजित एउटा सभामा भागु प्रमोले पार्टीको पहिलो युनिट सिक्किममा खोलिने घोषणा गरेको छ। भागु प्रमोका अध्यक्ष अनित थापाले अनमोल रत्न रसाइलीलाई सिक्किम युनिटको अध्यक्षको भार सुम्पिएका छन्। भागु प्रमो सिक्किम शाखामा वर्तमान 18 सदस्यीय टिमले काम गर्ने जानकारी प्राप्त भएको छ। आज उक्त सभामा अनित थापाले सिक्किम युनिटको घोषणा गरेपछि पार्टीको मूल मुद्दा गोर्खाल्यान्ड नै रहेको बताएका छन्। तिनले भने, तपाईँहरूको मनको आवाज ढुकढुकी नै मेरो मुद्दा हो। म व्यावहारिक भएर अघि बढ्न चाहन्छु। म उत्पटाङ मुद्दा ल्याएर अघि जाने छैन। गोर्खाल्यान्ड हामी सबैको चाहना हो। भारतभरि रहेको गोर्खाहरूको मुद्दा हो। यसको निम्ति पहाड घरिघरि जलाउनु चाहन्न। सिक्किमले दुःख नपाओस् भन्ने हाम्रो चाहना छ। हाम्रो बौद्धिक जमातले यी मुद्दालाई सही ढङ्गमा सही ठाउँमा उठाउनेछौँ भन्दै आफ्नो वक्तव्य राखेका छन्। सिक्किम राज्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा राज्य कमिटीको फाउन्डेसन भयो र सिक्किम राज्यमा हाम्रो सङ्गठन सुरु गर्छौँ र एउटा कमिटी निर्माण भयो। अहिले कमिटीको तपाईँहरूलाई फर्मेसन हामी लिखितमा दिन्छौँ। त्यो चाहिँ कसको हितमा कमिटी गठन गरिएको? अब हाम्रो एउटा फर्मेसन भएको छ। हाम्रो सिक्किम राज्य कमिटीको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ। त्यसरी तपाईँहरूलाई फर्मेसनको सबै हामी डिटेल चाहिँ गर्छ। दाजु, दार्जिलिङ सिक्किम विलय पनि एउटा दार्जिलिङ पार्टको आफ्नो मुद्दा हो कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिक्किम राज्य कमिटीले यो मुद्दालाई अगाडि बढाउँछ अथवा दार्जिलिङबाट यो मुद्दालाई समर्थन गर्छ? भारतीय गोर्खा प्रजातान्त्रिक मुद्दा चाहिँ मैले भनिरहेको छु, हाम्रो पहाडको मान्छेको मनको आवाज हो। हामी प्र्याक्टिकल रियालिस्टिक मुद्दामा जान्छौँ। हाम्रो मुद्दा हो हाम्रो दाजुभाइको रोजगार, हाम्रो मुद्दा हो हाम्रो घरको दार्जिलिङमा, मिरिकमा, कालिम्पोङमा कल खोल्दाखेरि पानी आओस्, बाटो घाटो बनाओस्। हो, गोर्खाको मुद्दा गोर्खाल्यान्ड सबसँग छ। मैले भने त्यो भारतभरि छ अरे गोर्खाहरूको। त्यहाँ धेरै बुद्धिजीवी मान्छेले गएर दिल्लीमा गएर गोर्खाल्यान्ड पिसियो माग्नुपर्छ। गोर्खाल्यान्ड पिसियोले गर्दाखेरि हाम्रो पहाड नजलो, सिक्किमले दुःख नपाओस् भन्ने हामी पक्षमा छौँ र सिक्किमको हाम्रो जति पनि रोजगार गर्ने दाजुभाइहरू छ उनीहरूको एउटा सेफ्टी एन्ड सेक्युरिटी होस् भन्ने पक्षमा छ। र यही पक्ष लिएर हामी अगाडि जान्छौँ। जस्तो भनेपछि आउने दिनमा तपाईँहरूको सिक्किम राज्य कमिटीले सिक्किम विधानसभा चुनावमा पनि प्रतिस्पर्धा गर्नेछ? अब हेर्नुहोस्, हामी भर्खर अर्गनाइजेसन सुरु गर्दैछौँ र अर्गनाइजेसनले हाम्रो कस्तो रूप लिन्छ त्यो समयले हामी बताउँछौँ। यो सिक्किममा तपाईँहरूले अर्गनाइजेसन विस्तार गर्नुको मुख्य कारण के हो? यसको पछिका कारणहरू के रहन्छ? अब पोलिटिकल पार्टीले आफ्नो सङ्गठन जहाँ पनि विस्तार गर्छ त्यसमा कुनै मुख्य कारण हुँदैन। हामी सिक्किममा राम्रो भयो भने अझै अर्को ठाउँमा पनि बस्छौँ, दिल्लीमा बस्छौँ, बेङ्गलोरमा बस्छौँ। हेर्नुहोस्, पाहाडको पार्टीको सबैतिर अर्गनाइजेसन छ, जसमा मुख्य कारण हुँदैन। अर्गनाइजेसन जहाँ पनि हामी गर्न सकिन्छ। उसो भए सिक्किम राज्य कमिटीले कुन कुन मुद्दाहरूलाई सम्बोधन गर्छ सिक्किम? अब सिक्किम राज्य कमिटीले उहाँहरूको आफ्नो काम गर्दा उहाँहरूले भोग्नु परेको प्रब्लम्सहरू, उहाँहरूले काम गर्दाखेरि कहाँ कहाँ ठेस पर्छ, त्यो प्रब्लमहरू उहाँहरू काम गर्छ। र उहाँहरूको भनाइ चाहिँ अब हाम्रो पहाड पनि जहिले पनि अशान्ति हुन्छ, त्यो शान्तिमैसँगले बसोस् भन्ने उहाँहरूको सोच छ र त्यो सोचमै हामी अगाडि जान्छौँ। मुद्दा होइन, बुझ्नुभयो न? यो तपाईँहरूलाई सबै कुरो याद छ। अब पिपिएस तपाईँ कन्फ्युजन छ, दिने कन्फ्युजन छ, माग्ने कन्फ्युजन छ, बुझ्नुभयो न? र यसलाई चाहिँ हामीले एउटा पब्लिक बोर्डमा, पब्लिक डोमेनमा राखेर हामी नअतालिकन यो चिजलाई बिस्तारोसँगले खेलाउनुपर्छ। अहिले तपाईँले अहिले भर्खरमा एउटा यो पिपिएस राजनीति भन्ने शब्द जो यो स्थायी कुनै पनि हुँदैन भन्ने कुरो भन्नुपर्छ। यो तपाईँहरूको यो जो पिपिएसको जो कुरा छ, विषय छ, यसलाई तपाईँले राजनीति नजरले हेरिरहनु छ। हेर्नुहोस्, मैले त अहिले त केही पनि राजनीति नजरले छु। हेर्नुहोस् होइन, मैले भनेको चाहिँ पिपिएस चाहिँ बिजेपीले इलेक्सनको टाइममा गोर्खाल्यान्ड डाइल्युट गरेर एउटा मुद्दा चाहिन्छ कि भन्ने मान्छेलाई, हजुर, मान्छेको पर्सेप्सन घुमाउनलाई निकालेको मुद्दा, बुझ्नु भएन? मैले भन्नु खोजेको त्यो हो तपाईँहरूलाई।
अझै यो अनि हजुर अनि यो इस्युलाई अहिले अझै यसले अब हुन्छ नि अब फेरि अर्को इलेक्सनको लागि दिल्लीमा मिटिङ गराउँछ यो अब यसलाई गर्दै एटलिस्ट हाम्रो सिपिएसहरू त लु न त दार्जिलिङकै मान्छेको हात त छोडिदिन्छ ओपिनियन मान्छे उनीहरूको पिपिएस कस्तो छ बनाऊ भनेर यसलाई हामीले एडभान्टेजको रूपमा हेरेर हाम्रो पार्टीको फाइदा नहेरेर हाम्रो जग्गा र जातिको फाइदा हेरेर काम गर्नु सक्छ। आजको दिनमा तपाईँको सिक्किम राज्यमा पनि एउटा पार्टी गठन हुन गइरहेछ र तपाईँले सिक्किमे वासीलाई त्यहाँको समस्या छ त्यो समस्याहरूको समाधान के कस्तो सोच बनाउनु भएको छ योजना पार्टी गठन हुन गइरहेछ नि पार्टी गठन भइसक्यो अच्छा हजुर र हाम्रो ध्येय पनि यहाँ पनि त्यही हुन्छ हाम्रो एउटा कर्म हाम्रो सिद्धान्त हामीले निक्लेको छौँ र हामी कसै चाहिँ कन्फ्रन्टेसनमा जाँदैनौँ यदि हामी गएको छैनौँ हामी डिस्ट्रक्सनपट्टि जाँदैनौँ र उहाँहरूलाई पनि मैले यही इन्स्ट्रक्सन दिन्छु तपाईँहरू अझै गएर हाम्रो मान्छेलाई भेट्नुहोस् जानुहोस् र सङ्गठित हुनुहोस् सङ्गठित भनेपछि हाम्रो आवाज हामीले छेउमा राख्न सक्छौँ उहाँहरूको प्रब्लम त्यहाँको हाम्रो मुख्यमन्त्रीसँग हामी प्रब्लम सक्छौँ हाम्रो मानिसहरू यहाँ यदि यो भोगिरहेको छ तपाईँहरू हेरिदिनुहोस् भनेर हामी उहाँलाई रिक्वेस्ट गर्न सक्छौँ हामी कन्फ्रन्टेसन पोलिटिक्समा जानुपर्छ होइन हो हाम्रो भोलिको दिनमा राजनीतिको त्यसले बढ्दै गएपछि कुन रूप लिन्छ त्यो समयले भन्नुहोस् धन्यवाद पार्टीको जुन मुद्दा छ जुन तपाईँको पार्टीले जुन मुद्दा लिएर चलिरहेछ त्यो मुद्दा विषय लिएर चाहिँ हामी आउँदाखेरि सिक्किमे बासी जो छ जो दार्जिलिङबाट त्यहाँनिर काम गरिरहेछ त्यसलाई उति टच गरेको देखिँदैन क्या अब त्यो सिक्किमे बासीहरू जो सिक्किममा छन् उनीहरूको समस्याको लागि चाहिँ तपाईँले के कस्तो प्रकारले कार्यनीतिहरू योजनाहरू तयार गर्ने भविष्यमा सोच आज हेर्नुहोस् चारैतिर एउटै मुद्दाले अल्झेको छ बेरोजगार हजुर बेरोजगारले नै सबैले घर छोड्ने परिरहेको छ सिक्किमकोले पनि छोडेर कहीँ जानु परिरहेको छ कति ठाउँमा यहाँकोले मात्रै होइन बुझ्नुहुन्न अनि मुद्दा भनेको कुरा हाम्रो चाहिँ तिन चाहिँ कर्ममा बिलिभ गर्छु हामी काम गर्दै जान्छौँ इस्युजहरू धेरै छ हाम्रोमा कि उसो भए जो तपाईँले जो काम गर्नुहुन्छ जो तपाईँले अहिले फिलहाल जो पिपिएसको कुरा गरिरहेको छ त्यो जो तपाईँहरूको पार्टीले खेसरा तयार पनि गरिरहेको छ त्यो पिपिएसले त्यो सिक्किमवासी रैथानेहरू जो छ अनि यहाँबाट गएको जो बेरोजगार युवा यो दिन्छ के त्यसलाई फाइदा हुन्छ तपाईँको पिपिएसले हेर्नुहोस् एउटा यो पिपिएस भन्ने कुरो चाहिँ अब पर्मिनेन्ट पोलिटिकल सल्युसन भन्ने आइरहेको छ सबमा होइन अनि पोलिटिक्समा सायद पर्मिनेन्ट केही हुन्छ जस्तो मलाई लाग्दैन हजुर हेर्नुहोस् यो त एउटा अब पोलिटिक्सै हो हजुर पोलिटिक्स यो तपाईँले यो पिपिएस भन्ने शब्द कहिले आएको भनेको छ योभन्दा अगाडि इलेक्सनको एउटा मुद्दा भएको हजुर गोर्खाल्यान्ड डाइल्युट गर्नु लागि शब्द निक्लियो हजुर बिजेपीबाट निक्लियो शब्द र त्यसलाई हामीलाई अहिले एउटा एडभान्टेज छ कि एउटा नयाँ केही रूप पाउँछ भन्ने एउटा सबै मान्छेको आशा छ कस्तो रूप कसलाई पनि हेर्छ दिन नै म्याच्छ न माग्न नै म्याच्छ त्यहीमाथि धेरै स्टडी गर्नुपर्छ यो मैले तपाईँहरूलाई प्रेसको अगाडि भनेर सबै कुरो यसको किनभने तपाईँहरू पनि कन्फ्युज छ बुझ्नु भएन यसमा स्टडी गर्नु छ यो इस्यु भनेको पार्टीको मुद्दा हेरेर हेर्नुहोस् जग्गाको मुद्दा हो जातिको मुद्दा त हामी अड्केको छौँ जहिले पनि यो तपाईँहरूलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ हामीले तिन रात भोगिरहेको मुद्दा हेर्नुहोस् तपाईँहरूको मनको आवाज नै मुद्दा हो मेरो भन्दैछु तपाईँहरू आज सबै जर्नलिस्ट हुनुहुन्छ तपाईँहरूलाई कति गाह्रो छ डे टु डे लाइफ सर्भाइभ गर्नु यो सर्भाइभल यो तपाईँहरूको गुनासो यो तपाईँहरूको मनमा बसेको भित्रको ढुकढुकी नै मेरो मुद्दा हो हेर्नुहोस् म प्र्याक्टिकल रियालिटी प्रकार जान चाहन्छु म पटाङ मुद्दा लिएर अगाडि जान चाहन्छु किनभने गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको सबैको चाहना हो यो चाहना लिएर घरिघरि पहाड चलाउन चाहन्छु यो भारतभरि बसेको गोर्खाहरूको एउटा मुद्दा हो यो हाम्रो एकदमै बुद्धिजीवी मान्छेले चाहिँ मुद्दालाई लिएर सही ठाउँमा सही ढङ्गले राख्नुहोस् अब कति दिनपछि सिक्किम राज्य कमिटीलाई केन्द्र समितिले अप्रुभल गर्छ आज नै अप्रुभल भयो आज कमिटी फर्मेसन भएर आज नै अप्रुभल भयो सदस्य कमिटी गठन गर्यो अहिले तपाईँहरूलाई त्यो सबै फर्मेट हामी दिन्छौँ हाम्रो प्रेसिडेन्ट